प्रयास मेडिया हम फाले मरौँ कि त्रिशुलीको पानीमा घरमा बसु सौता छ माइत सानीमा म नाचेको चाहिँ खिच्न चाहिँ खिच्नु होइन तर राख्न चाहिँ पाइँदैन भनेर नाच्छु जुरेली चारी रातैमा काट्यो हाई काकरी झालैमा दृष्टिता हुन्न कसैले 16-17 वर्षसम्म मैले तिजको गीत गाउँदै आइराखेको होइन अब पहिला गीतहरू अझै धेरै ढिलो रिलिज हुन्थ्यो तर अहिलेको अवस्था त्यो छैन त्यसमा पनि अब मेरो अब के गर्दा अब ढिलै भइरहेको छ होइन जिन्दगी भनेको लिपस्टिक पाउडरै घसेर गयो है तिम्रो पनि भन्नुहुन्छ मलाई प्रयास मेडिया अझै तपाईँको यो गीत नयाँ गीतको बारेमा र तिजको गीतको बारेमा पनि हामी दर्शकमाझ प्रस्तुत गर्नेछौँ तर सुरुवातमा चाहिँ हामी तपाईँको बाल्य अवस्थातिर फर्कौँ न है बाल्य अवस्था तपाईँको कहाँ के कसरी बित्यो मेरो बाल्य अवस्था त म जहाँ जन्मियो त्यही बितेको थियो होइन त्यसलाई जन्मिएको र बाल्यकालको अवस्था भन्नुपर्दाखेरि हुन त त्यो बेलामा सबै कुराहरूको ज्ञान हुँदैन त्यतिखेर भनेको चाहिँ अब के मात्रै थाहा हुन्छ भने आफूलाई अब भोक लाग्ने बेलामा खाना पाए हुन्थ्यो होइन अब राम्रो राम्रो कुराहरू मिठो मिठो कुराहरू खाना पाए हुन्थ्यो भन्ने त्यस्तो खालको कुराहरू मात्रै हुन्थ्यो बाल्यकाल अब त्यस्तै हो अब साथीहरूसँग अब रमाइलो गर्ने खेल्ने कामको त्यस्तो ध्यान हुँदैन थियो खासै कामको लागि पनि अब काम गर्न आउँदैन थियो बच्चाको बेलामा त्यही हो रमाइलो यताउति एकदमै रमाइलोसँगै गीत थाहा पाउने बेलामा चाहिँ कस्तो भयो गीत सङ्गीत गाउने क्रममा चाहिँ तपाईँले त्यो बेलामा कस्तो कस्तो गीत गाउनुहुन्थ्यो कसरी गाउँ बस्तीमा गीत सङ्गीतको माहौल सिर्जना गर्नु यसो कि अब थाहा पाउने अवस्थामा त अब आफूलाई म एकदमै छिटै बेलादेखि त म यो क्षेत्रमा लागेको होइन त्यही अब जस्तै अब लगभग 17-18 वर्षको उमेरमा चाहिँ मैले गीतहरू मन पराउने सुन्नलाई अब नारायण जिम्मेको गीतहरू सुन्न मन पर्यो त्यस पछाडि अब गीतहरू सुन्न मन परेपछि होइन अब पारी गाउँ मादल बज्दा पनि मलाई निद्रा लाग्थेन कि त्यति धेरै रस बस्ने मलाई होइन रातैभरि निद्रा लाग्थेन अनि पछि अब गाउन मन लाग्ने अब कोही कोही ठाउँमा चाहिँ गाउने पनि होइन अब रातैभरि अब बिहेहरूमा होइन त्यस्तै भोजहरूमा चाहिँ रातैभरि पनि अब गाइन्थ्यो हाम्रो चाहिँ अब गुरुहरूमा चाहिँ तपाईँको पूजा आज होइन अब जस्तै अब अरुणहरू बिहेहरूमा चाहिँ एकदम गाउँथेँ होइन अझै जस्तो रातभरि अनिदो बसी रमाइलो खालको छेडिदिएँ काठमाडौँ तपाईँ प्रवेश गर्नुभएको छ यो साङ्गीतिक यात्राकै लागि प्रवेश गर्नुभयो कि गीत गाउनको लागि अथवा के कसरी प्रवेश एकदमै स्पेसली भन्नुपर्दाखेरि नै म चाहिँ अब गाउनकै लागि भनेर काठमाडौँ छिरेको हो होइन कति सालमा त्यो चाहिँ अब 56 सालमा छिरेको हो चाहिँ होइन 56 सालमा चाहिँ मैले भोइस टेस्ट पनि पास गरेँ त्यस पछाडि 57 सालमा र जो व्यवसायिक गायिका त्यहाँबाट सुरु भयो पहिलो तपाईँको रेकर्डेड आवाज चाहिँ कुन आयो शर्मिला गुरुङको भनेर स्टुडियोमा धेरै इन्टरभ्यूमा मैले अब जस मैले यो अब जहिलेसम्म म अब बोलिरहेको छु होइन त्यो बेलासम्म मैले यो कुराहरू चाहिँ भन्नु पनि पर्छ मैले सबैभन्दा पहिला काठमाडौँमा आएर मैले रेकर्ड गरेको गीतहरू पनि लुको छ म्युजिक नेपालमा गाउने मौका पाएको भनौँ न आदरणीय पुरुषोत्तम नेपालमा यसै गरी अब राजेन्द्र लम्साल दाई होइन उहाँहरूको एल्बम थियो त्यस पछाडि लक्ष्मी लौपानीजी हुनुहुन्थ्यो त्यतिखेरसम्म चाहिँ कस्तो थियो भन्नुहुन्छ भने दुईजनाले चाहिँ गाउने होइन डुएट भोकल गर्ने केटी दुईजना केटा दुईजना अब अहिले त्यो अवस्थासँग अहिले अब एउटैले डबल भोकल गर्ने चलन छ होइन त्यतिखेर चाहिँ हामी 4 जनाले गाएका थियौँ एकदम खुसी लागेको थियो होइन पुरुषोत्तम नेपाली दाईले पनि जे होस् म उहाँलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु अब सम्झिन चाहन्छु उहाँले नै मलाई जे होस् काठमाडौँ ल्याउनु भएको होइन गीत गाउनकै लागि अब कलाकार बनाउँछु भनेर नि उहाँलाई लिएर आउनु भएको थियो है उहाँलाई नै सम्झिन चाहन्छु भनेपछि तपाईँ काठमाडौँमा आइसकेपछि यो गीत रेकर्ड गर्ने सिलसिलामा चाहिँ कस्तो लाग्यो आफूले सोचेँ भन्दा त्यो बेला के सोच बनाएर आउनुभएको थियो त्यसपछि रेकर्ड गर्ने क्रममा अलिक फरकपना पनि पाउनुभयो होला कस्तो लाग्यो अनुभव बताइदिनुहोस् न यस्तो थियो अब सोच त अब त्यो थाहै थिएन होइन स्टुडियोमा हुन त स्टुडियोमा चाहिँ रेकर्ड गर्नु भनेको मैले क्षेत्रीय प्रसारणमा पनि गाएको थिएँ तर अल्बमै भनेर चाहिँ गाएको थिएँ
मात्रै पनि अब यहाँ त होइन अब शब्दहरू अब पहिला केटाले गाइसकेको थियो त्यस पछाडि केटीले गाउँ त्यो बेलामा त धेरै नै गीत लामो हुन्थ्यो होइन अब दसवटा दसवटा चाहिँ गाउने चलन थियो अहिले त्यो चलन छैन अनि त्यस पछाडि अब सुने होइन अब पहिला केटाको गीत आउने त्यस पछाडि केटीको गीत आउने अनि सुन्दाखेरि एकदमै मजा लाग्यो होइन अब लक्ष्मीजीसँग चाहिँ मैले त्यो सहकार्य गरेर गाउन पाउँदाखेरि एकदमै खुसी लागेको थियो रमाइलो लागेको थियो यस्तो पनि हुँदो रहेछ भन्ने मलाई त्यति त्यति मात्रै ज्ञान भयो भनौँ न याद भयो त्यो भन्दा त अरू त अब पछि त अब धेरै कुराहरू सिक्नु थियो होइन त्यही हो तपाईँको गीत आइसकेपछि अब बजारमा पनि चल्न थालिसकेपछि शर्मिला गुरुङ भनेर चलेको गीत र सबैले सुने तपाईँलाई पनि गर्व लागेको त्यो बेलामा सुरुको गीत कुन थियो मेरो अब निलो कसरी भइहाल्यो त्यस पछाडि अब मैले पुष्पम नेपाली गाइदिएँ अब त्यो त धेरै चल्यो है बिमल भाइको चाहिँ बल्लभ एउटा रानी गाएको राति गीतहरू यसै गरी अब नारायण भाइसँग धेरै राम्रो गीत गाउने र अरू सबै अब भाइहरूको एल्बममा त धेरै एल्बमहरू गाएँ होइन अब कोही कोही चाहिँ राम्रो कोही नराम्रो जे सबै राम्रो थिए तर जे मलाई शर्मिला गुरुङ भनेर चिनाउने गीतहरू भनेको अब जस्तै राम्रो गीत लाग्यो त्यस पछाडि मेरो आफ्नो एल्बम थियो गहना राजकुमार गहनाले बनाइदिनुभएको थियो होइन फर्क मुन्दानी हाम्रो गीतमा चाहिँ अनि त्यस पछाडि त्यही हो रानी घाटैमा बल्ल गीतको त्यही गीतहरूले चाहिँ मलाई चाहिँ शर्मिला गुरुङ भनेर अब चिनाउने अवसर चाहिँ विशेष त अब तपाईँले त्यो गीत गाउँदा सुरुवातदेखि नै एकदम शर्मिला गुरुङ भनेर तपाईँको स्वर पनि सबैले मन पराएको होइन जस्तो अब रेकर्डिङ स्टुडियोमा आउँदाखेरि नयाँलाई चाहिँ जस्तो गीत गाउँदाखेरि यो अलिक हुँदैन अझै स्वर माझेर आउनुपर्ने भन्ने विभिन्न खालको प्रतिक्रियाहरू पाउँछन् होइन तपाईँको त अब स्वरै पहिलेदेखि एकदम राम्रो भनेर पनि धेरै कलाकारबाट सुनेका छौँ हामीले त्यो बेलामा कस्तो प्रतिक्रिया पाउनु भएको थियो अब यस्तो थियो अब त्यतिखेर चाहिँ अब कस्तो हुन्छ भने तपाईँको बाहिरी मात्रै अहिलेको चाहिँ अब भाइ बहिनीहरूको समस्या भनेको के देख्छु भने म अब बाहिरी मात्रै गाउन सक्ने होइन तपाईँको स्टेज र स्टुडियोमा चाहिँ गाह्रो हुने होइन टेक लिने बेलामा तर मेरोमा चाहिँ त्यो समस्या आएन अब टेक पनि एकदमै सुरमै गाउने होइन जस्तै अब भाकाको कुराहरू हुन्छ हामी त स्टुडियोमा गएर टिप्ने हो नि उतिखेर होइन अनि त्यतिखेर अब टिप्ने त्यति धेरै मलाई टाइम चाहिँ लाग्दैन अब जेस् आधी घन्टा एक घन्टा एकदम लाग्यो भने त्यतिमै चाहिँ मैले गीत सिध्याउँछु होइन तर कतिपय अब कलाकार भाइ बहिनीहरू चाहिँ टाइम लाग्छ कि त्यो सिक्नलाई होइन अरूले बनाएको गीत आफूले बनाएको होइन आफूले बनाएको भए ए मैले बनाएको यसरी गाइन्छ भन्ने हुन्छ तर अरूको सङ्गीतमा गाउँदाखेरि त धेरै अप्ठ्यारो हुन्छ जो गएको हुन्छ जस्तो तपाईँले स्टुडियोमा गाउनु हुँदाखेरि अलि अहिलेसम्म अलिक अप्ठ्यारो लागेको अलिक धेरै समय लागेको गीत चाहिँ कुन छ कतिले अलिक खुलस्त भन्न पनि चाहँदैन यस्तो छ अब त्यो कुन भन्ने कुरा चाहिँ थाहा हुँदैन तर कोही कोही चाहिँ कस्तो हुन्छ भने जस्तै भाइहरूको गीत अब बहिनीहरूको भन्दा पनि भाइहरूको गीत गाउनु अनि सिकाउनुहुन्छ सिकाउनुहुन्छ अनि टेक लिने बेलामा अब यता चाहिँ अर्कै सिकाउनुहुन्छ तर टेक लिने बेलामा यस्तो होइन यस्तो हो भनेर भन्नुहुन्छ कि होइन सिकाउनु चाहिँ जस्तै अब मैले भाइहरूले अब पहिला जस्तो सिकाउनु भएको छ त्यही गीत त्यसरी नै गाउने हो टेक त्यसरी गाउँदाखेरि चाहिँ यसरी होइन भनेर भन्नुहुन्छ त्यो बेलामा चाहिँ एकदम कन्फ्युज हुन्छ कि अब कसरी गाउने अब यताको सुनेर गाउने कि अब डमीको सुनेर गाउने भन्ने चाहिँ हुन्छ होइन कोही कोही चाहिँ ठिकै गाउँदा पनि यस्तरी होइन त्यति यसरी भन्नुहुन्छ तै पनि अब उहाँले जसरी भन्नुहुन्छ त्यसरी नै गाउने हो हामीले अब नभई नभए चाहिँ टेक मैले कहिले लिने अहिले त फ्याट्टै सुन्ने बित्तिकै झ्याप्पै टिपिहाल्ने गाइहाल्ने होइन हजुर हो मेहनत त गर्नुपर्छ सुन्नुपर्छ अब केयरलेस गर्न हुँदैन अलिकति भनौँ न अब दिमागले चाहिँ सबै दिमाग त्यतैतिर लगाउनुपर्छ अन्ततिर लगायो भने चाहिँ हुँदैन हो तपाईँले पक्कै पनि टिपिहाल्नु पनि हुन्छ होला किनकि धेरै मेला महोत्सवमा तपाईँ विभिन्न प्रत्यक्ष दोहोरी गायनमा पनि प्रतिस्पर्धाको क्रममा पनि निर्णायक भएर पनि धेरै बस्नुहुन्छ आजको होइन त्यो कारणले त्यस्ता लय त एकछिनमै टिप्नुहुन्छ त्यसमा कुनै दुई मतलाई छैन लय त मैले टिप्छु त्यस्तो अब अहिलेसम्म त्यही लयहरू टिपेर नै गाइरहेको छु तर कोही कोही चाहिँ अप्ठ्यारो खालको हुन्छ अनि अब भाइहरूले भने जस्तै गाउँदाखेरि पछि फेरि होइन यस्तो होइन अर्कै गाउनुपर्छ भन्नुहुन्छ होइन त्यति मात्रै हो न त अब त्यो नभए नभए त्यो दिन कुरा त हुँदैन जस उहाँलाई चाहिँ तपाईँ जाएर होइन अब एक घन्टा लाग्छ अब दुई घन्टा लगाएर होइन उभिएरै गाउने हो नि स्टुडियोमा गाउने भनेको बसेर गाउने होइन तपाईँको गाउँतिर अब टिनीमा बसेर गाए जस्तो होइन होइन अब स्टेजमा गएर धेरै टाइम भनेको 10-15 मिनट त्यसरी उभिएर होइन त अब एक घन्टासम्म अब नन स्टप उभिएर गाउनु पऱ्यो होइन अब हावा आउँदैन कि आउँदैन गाह्रो त गाह्रो छ नि सिङ्गर हो गाह्रो छ तर त्यस्तै क्रममा अघि जुन यो दोहोरी प्रतिस्पर्धा हुने क्रममा पनि विभिन्न प्रतियोगिता कार्यक्रम मेला महोत्सवमा जानुहुन्छ त्यहाँ गीत गाउने त्यो कला त्यो आफ्नो तवरको छँदैछ तर पनि त्यो प्रतियोगितामा निर्णायक भूमिकामा बस्दा चाहिँ कतिको गाह्रो छ यसरी
विशेष निर्णय भूमिकामा बस्दाखेरि पनि एकदमै गाह्रो छ यो जस पाउने काम हो होइन म त भन्छु कि अब मलाई त वास्तवमा अब यो यसरी निर्णयको लागि त कसैले नबोलाउनु भए पनि हुन्छ जस्तो लाग्छ नि मलाई एक हिसाबले किनभने त्यो जस पाउने कामै होइन पहिला पहिला हामी चाहिँ दोहोरी गीतमा चाहिँ भाग लिएर हिँड्ने बेलामा अब हाम्रो बेलामा जज हुने भनेको प्रजापति पराजुली दाई यसै गरी पुष्पन दाई हुनुहुन्थ्यो है अनि अब कहिलेकाहीँ नारायण दाई पनि बस्नुहुन्थ्यो कृष्ण गोविन्दा अब हामीले अब कस्तो लाग्छ भने प्रतियोगिता भएर चाहिँ जाँदाखेरि अब हामीले राम्रै गाएको उहाँले चाहिँ हामीलाई हराइदिनु भयो भने त्यस्तो खालको कि त्यो विभिन्न खालको कुराहरू हुन्छ होइन जस्तै अब अहिले पनि अब नयाँ आउने भाइ बहिनीहरूले हामी बसेको हुन्छ अब एउटालाई हारे एउटालाई जित त बनाउनै पर्छ दुइटालाई जिताएर त हुँदैन होइन अनि त्यसले गर्दाखेरि कतिपय भाइ बहिनीहरूको चाहिँ कस्तो हुन्छ भने अब पहिला पहिला केटाकेटी एउटा ग्रुपमा त हुन्थ्यो तर अहिलेको सिस्टम के छ भने केटाको केटीको छुट्टै टिम हुन्छ होइन अनि छुट्टै टिमबाट एउटा टिम चाहिँ बन्ने हो अनि अब केटाले राम्रो गायो भने तपाईँको केटीले राम्रो गाइदिँदैन होइन त्यो सबै अब नम्बर त जोडिन्छ नि अनि त्यो कुराहरू चाहिँ बुझ्नुहुन्न अनि त्यस पछाडि हामी फल्ला फल्ला जज थियो हामीलाई चाहिँ यसरी हराइदियो भन्ने कुराहरू पनि हुन्छ त्यसले गर्दा पनि यो जज पाउने काम चाहिँ होइन अब म त भन्छु अब हुन त आफू अब दोहोरी गीत गाएर हिँड्ने त्यो हिसाबले पनि अब एउटा जजको लागि अब बोलाउनुहुन्छ तर मलाई चाहिँ नबोलाउनु भए पनि हुन्थ्यो जस्तो लाग्छ एकदम अप्ठ्यारो लाग्छ तर रमाइलो लाग्ने एउटा पक्षमा चाहिँ रमाइलो लागेला तपाईँ दोहोरी खेल्ने क्रममा पनि एकदम मायुर हुनुहुन्छ होइन प्रत्यक्ष दोहोरी खेल्ने क्रममा त्यो बेलामा चाहिँ कतिको बोलाइदियो हुन्थ्यो जस्तो लाग्छ विभिन्न जस्तो मेला महोत्सव हुँदाखेरि दोहोरी खेल्न पाए हुन्थ्यो भन्ने थियो यसमा पहिला पहिला त अब हामी भागिन जान्थ्यौँ होइन अहिले त अब भागिन जाने कुनै ठाउँमा हारेर आउने कुनै ठाउँमा जितेर आउने होइन तर अब अहिलेको त त्यो अवस्था भएन अहिले हामी अब स्टेजमा जाने अब त्यही अब आयोजकको टिमबाट अथवा कोही अब भन्न कार्यक्रममा जाँदाखेरि अब कुन भाइहरू पर्छ होइन उहाँहरूसँग दोहोरी खेल्ने यस मजा हुन्छ रमाइलो हुन्छ विशेष त शर्मिला गुरुङले लोकगीत सङ्गीतलाई बुझेर आउनुभएका हुन त लोकगीत सङ्गीतमा बुझेका धेरै छन् तर पनि बुझेका मध्येको अहिले गायिकाहरूमा शर्मिला गुरुङ छन् किनकि तिजका गीत भनौँ एकदम संस्कृतिले सम्पन्न भएर निस्केका गीतहरू आउँछन् अहिलेसम्म कहाँ छाप गर्नुपर्ने ठाउँ र खोट लाउने ठाउँ छैन भनेर कति दर्शकले पनि तपाईँको युट्युबमा गीत हेरेका भन्दा मुनि मुनि त्यो प्रतिक्रिया दिन्छन् होइन कस्तो लाग्छ तपाईँलाई त्यो भनेर मलाई खुसी लाग्छ होइन म त कमेन्टमा त एकदम डर लाग्छ है अब कसैले अब नराम्रो लेखिदियो भने अब है त्यस्तो किन लेख्ने होला जस्तो लाग्छ जस्तै अब कतिपय सिङ्गरहरूको चाहिँ अब हाम्रै कलाकारको भनौँ न बहिनीहरूको चाहिँ त्यस्तो त्यस्तै खालको कमेन्टहरू लेखेको हुन्छ मलाई एकदम डर लाग्छ होइन तर वास्तवमा मलाई चाहिँ अब जे होस् त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो राम्रो कुरा हो होइन अब राम्रो पक्ष हो भनौँ न मैले केही कुरा दिएको रहेछु कि जस्तो पनि लाग्छ तपाईँको अहिले पछिल्लो क्रममा एउटा गीत आएको छ निकै राम्रो झन् त्यसमा यो अहिले हाम्रो कमेन्टको कुरा गरेर रहँदाखेरि झन् यति राम्रा प्रशंसाहरू आएका छन् कि प्रतिक्रियाहरू आएका छन् कि राधा है कस्तो गीत हो यो हाम्रा आरएमटिभी नेपाल हेरेर बस्नुभयो दर्शकबिनलाई बताइदिनु यो राधा चाहिँ मलाई यो वास्तवमा यो देवगान्त भन्न यसलाई मिल्दैन होइन यो चाहिँ एउटा माया प्रीतिको गीत हो माया प्रीति हजुर माया प्रीति यसको म्युजिक भिडियो पनि तपाईँले आफ्नो ठाउँमा गएर छायाङ्कन गर्नुभएको छ त्यहाँ तपाईँलाई कति भव्यले स्वागत गरेका थिए अरे त्यो भन्ने सुनेका है के थियो त्यो अब त्यसको माहौलको बारेमा माहौलको बारेमा त यस्तो थियो मलाई मेरो आफ्नो गाउँमा एउटा सुटिङ लिएर एकदमै जानु मन लागेको थियो होइन योभन्दा पहिला पहिला पनि जानु जान त जान्थेँ म खास राजु भाइ र मेरो एउटै गाउँ हो भाइको गीतमा चाहिँ म पनि गएको थिएँ तर मेरो आफ्नो गीतमा चाहिँ मैले गरेको थिएन अनि सबैले जे होस् गुनासो गरिराख्नु भएको थियो मेरो भनौँ न फ्यामिली परिवार अनि गाउँ बुवाहरूले राजुभाइहरूले राजुले अब सुटिङ लिएर आइसक्यो अब तिमी चाहिँ कहिले आउनु त आफ्नो गाउँलाई यसो देखाउने छैन के छैन भनेर बाबाहरूले कराउनु हुन्थ्यो मैले चाहिँ मेरो त्यस्तो अब टाइम चाहिँ मिलेको छैन जस टाइम मिलेपछि अब म एउटा गीत चाहिँ जसरी पनि लिएर आउँछु भनेर भनेको थिएँ अनि पछि मैले चाहिँ अब यो गीत चाहिँ म सुटिङ गर्छु अब पछिल्ला गीतहरू भनेको अब कहाँ गएर चाहिँ त्यो थाहै हुँदैन होइन अनि मैले चाहिँ दाइलाई यसरी चाहिँ गाउँमा जानुपर्छ दाइ भनेर मैले उहाँलाई भनेँ त्यस पछाडि उहाँले हुन्छ भन्नु है अनि अब जे होस् हामी ग्रुप मिलेर गयौँ होइन एकदम रमाइलो भयो खुसी मान्नुभयो उहाँहरू सबैजना जे होस् अब अहिले म अब राधाभन्दा पनि अब मेरो गाउँको धेरै चर्चा भएको छ होइन अब एकदम धेरै सुन्तला
सफल छ मेरो गाउँमा चाहिँ जोस घरै पछि होइन राम्रो छ ठाउँ अब धेरै टाढा पनि होइन जानलाई गाह्रो पनि खुसी छ जोस एकदमै उहाँहरूको माया उहाँहरूको आशीर्वाद होइन एकदम खुसी लाग्यो अहिले चर्चाको क्रम अघि बढिरहँदाखेरि यो रारा हाम्रा दर्शकवृन्दलाई पनि यसो गुनगुनाइदिनुहोस् धेरै धेरै पटक गुनगुनाइसकेको छु राधा है तै पनि म गुनगुनाउँछु हुन्छ हे जुरेली सारी रातैमा काट्यो हाय काकरी झालैमा पछिमा पछि मेरो माया छ भने राधा हातको औठी काटेर दिउ आधा धन्यवाद निकै राम्रो स्वर यो एकदम जादुमय स्वर एकटङ्का लाएर सुनिरहनु जस्तो लाग्यो नि सर दिदीको है साह्रै राम्रो छ यो राधा एल्बमभित्र अन्य गीतहरू पनि छ तर सार्वजनिक भइसकेको छैन भनेर पनि भनिएको छ के छ यसको बारेमा नि हाम्रा दर्शकजनलाई बताइदिनु यसमा चाहिँ मेरो तिनवटा गीतहरू हो होइन तिनवटा गीतकै अब राधा सहित गरेर तिनवटा हो तिनवटाकै म्युजिक भिडियो चाहिँ भइसकेको अवस्था हो अब एकैचोटि सबै अब किन अहिले युट्युबमा चाहिँ सार्वजनिक गराउने भन्ने हिसाबले चाहिँ मैले अब यो तिज सकेँ लगाएकै दुइटा गीत चाहिँ रिलिज गर्छु होइन अहिले अब राधा गइरहेको छ अब तिजको पठाएर त्यस पछाडि तिजको गीतको चाहिँ कस्तो छ तिज गीत अब सबैले धमाधम सार्वजनिक गर्न थालिसके होइन तिज गीत कस्तो छ यसपालि तपाईँको सबैको ध्यान अब शर्मिला गुरुङको तिज गीत कस्तो हुन्छ भन्ने तर्फ पनि हुन्छ किनकि तपाईँले आफ्नोपनको संस्कृतिले झर्केको त्यस्तो उत्तौलोपनमा भएका भिडियो पनि त्यस्तै राम्रो गर्नुहुन्छ त्यो पर्खाइमा छन् मेरो चाहिँ यस्तो छ अब सबैको आइसक्यो हुन त अब अहिले यो व्यावसायिक हिसाबले गर्दाखेरि पनि अब सबैजनाले अगाडि ल्याउने भन्ने कुरा भएको म अब जे 16-17 वर्षसम्म मैले तिजको गीत गाउँदै आइराखेको होइन अब पहिला गीतहरू अझै धेरै ढिलो रिलिज हुन्थ्यो तर अहिलेको अवस्था त्यो छैन त्यसमा पनि अब मेरो अब के गर्दा अब ढिलै भइरहेको छ होइन तैपनि जो सबै तयारी भइसकेको छ अब केही दिनमा चाहिँ सार्वजनिक गराउँछु भने पनि मेरो चाहिँ यसपालिको थोरै झ्याउरे बिड त्यस पछाडि खट्याउने खालको छ कस्तो छ यसो अलिकति सुनाउनु हुन्छ यसमा चाहिँ अब झ्याउरे चाहिँ म सुनाउँछु होइन त्यस पछाडि बिचमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब त्यो कस्तो भने अब म झ्याउरी सुनाउँछु त्यस पछाडि उहाँले बुझ्नु आफ्नै सिर्जना हो तपाईँ मेरो आफ्नो सिर्जना गत साल पनि आफ्नो लय शब्दमा आएको थियो आफ्नै हो अनि खास यो गीतले भन्न खोजेको के छ भने जस्तै कसैले पनि एउटा माइतीले पनि सपोर्ट नगरेको अवस्था घरले पनि सपोर्ट नगरेको अवस्था राम्रो हुँदाहुँदै पनि त्यो बारेमा चाहिँ लेखिएको छ यो गीत चाहिँ थोरै चाहिँ सुनाउँछु है हुन्छ हुन्छ हे धायरी रसैले मनको कुरा बुझेन कसैले धायरी रसैले मनको कुरा बुझेन कसैले यो भित्रको चाहिँ अब युट्युबमै हेर्नुहुन्छ हुन्छ निकै राम्रो पनि छ यो अहिले सुन्दाखेरि पनि अब कस्तो आउला भनेर हामीलाई पनि उथल पुथल एकदम उत्सुकता पनि भइरहेको छ होइन विशेष त स्वरमा एकदम सिँगार भरिएको तर तपाईँले बाहिर यसो हेर्दाखेरि चाहिँ एकदम सिँगार धेरै सिँगार पटारमा नगर्ने गायिकाको रूपमा धेरैले चिन्छन् होइन कतिपय अब एकदम आजभोलिको नयाँ नयाँ फेसनअनुसार पनि चलिरहेका हुन्छन् तपाईँ यो नयाँ नयाँ फेसन सिँगार पटारमा कतिको समय दिनुहुन्छ यसो सब फेसनमा त मैले खासै त्यस्तो फेसन गर्दिनँ होइन अब यो अहिले अब म एकदम रक रुगमै छु होइन यो स्टुडियोमा आउने बेलामा मैलेसँग भेट भइहाल्यो हजुर पहिला म जहाँ जाँदा पनि म साडी नै लगाउँथेँ होइन पछि चाहिँ अब अलिकति सजिलोको हिसाबले साडी लगाउन मलाई मेरो ड्रेसमध्येमा एकदम मनपर्ने र मैले इज्जत गर्ने भनेको साडी हो होइन म साडी मनपर्छ मलाई अनि साडी चाहिँ जोस् लगाउँछु अब महँगोदेखि सस्तोसम्मको भन्नु पऱ्यो साडी जस्तो भए पनि मेरो लागि एकदमै
राम्रो लुगामा मानिन्छ होइन मैले चाहिँ त्यस पछाडि अब फेसन त अब त्यस्तो गर्दिनँ. अब स्टेजमा जाँदाखेरि जस्तै अब मेकअपको कुराहरू सिँगार पटारको कुराहरू गर्नुभयो अब स्टेजमा जाँदाखेरि चाहिँ जोस् गर्छु अब हल्का होइन अब त्यतिकै भन्नु भन्दा पनि जोस् हल्का मेकअप गर्छु यताउति तर एकदम त्यो ओभर एकदमै त्यो जतिखेर पाए त्यतिखेर मेकअप गरेर हिँड्ने मैले चाहिँ त्यस्तो गर्दिनँ. जोस् स्टेजको बेलामा र सुटिङको बेलामा अब सुटिङमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सुटिङको मेकअप भनेको हामीले आफूले गरिदिनु होइन मेकअप मेन हुन्छ उहाँहरूले गरिदिनुहुन्छ होइन अब हामीले लगाएको मेकअप चाहिँ त्यो सुट हुँदैन. त्यस पछाडि अब स्टेज प्रोग्राममा चाहिँ लगाउँछु अब लगाउने लिपस्टिक लगाउने होइन यताउति मनपर्छ. जस मलाई कोही कोहीले चाहिँ भन्नुहुन्छ क्या फोन गरेर जस्तै फेसबुकतिरहरू चाहिँ फोटो राखेको हुन्छ होइन जिन्दगी भनेको लिपस्टिक पाउडरै घसेर गयो है तिम्रो पनि भन्नुहुन्छ मलाई होइन भन्नुहुन्छ जस खुसी लाग्छ. र मलाई एउटा सिङ्गार पटार भनेको एउटा महिलाको भनौँ न नारीको एउटा अब हेर्ने मान्छेको नजर राम्रो भयो भने अब नराम्रो भएर हिँड्नु पनि राम्रै हुन्छ होइन. अब नजरै राम्रो छैन भने जतिसुकै जेसुकै दलेर हिँड्नु पनि त्यस्तै हो तर मलाई राम्रो लाग्छ. तपाईँ विशेष त गीत गाउँदाखेरि अलि विरह भावको त्यो गीतमा एकदम सुट गर्छ शर्मिला गुरुङलाई. त्यसमा प्रायः तपाईँको धेरै त्यस्तै छ अलि नचाउने खालको गीत भन्दा पनि केही सालैजो गीत नाच्ने खालको पनि छन् छला चाहिँ होइन. विशेष त ती गीतहरूमा देख्दाखेरि अलि शर्मिला गुरुङ त्यति हाँस्दैनन् भनेर पनि कतिले भनिरहेको हुन्छ नि कि तपाईँको बढी त्यस्तै गीत आहरू हो कि के भान भयो होला यसो हाम्रो दर्शकबिनको यो उत्सुकता मेटाइदिनुहोस् न. होइन यस्तो छ अब गीतको कुरा गर्नुपर्दाखेरि त अब मलाई पनि गाउनलाई त्यस्तै खालको गीतहरू मनपर्ने त्यस पछाडि अब होइन कतिले भन्ने गर्छ भने त्यस्तै एकदमै पीडा नै भएर त्यस्तै खालको गीतहरू गाएको होला सायद उसले भन्ने कुराहरू पनि सुनिन्छ. वास्तवमा त्यो त पक्कै पनि होइन. अब मलाई गाउँदाखेरि अब कस्तो गीत गाउँदाखेरि मलाई सुट हुन्छ सुहाउँछ त्यो हिसाबले चाहिँ मैले गाउने हो. र बनाउने भाइहरूले पनि अब यो गीत चाहिँ अब होइन कसलाई गाउने लगाउनु त भन्दाखेरि शर्मिला गुरुङ चाहिँ सुहाउँछ भन्ने हिसाबले लगाउने हो उहाँहरू पनि. तर मलाई त्यस्तो अब हाँस्ने नबोल्ने भनेको अब यस्तो अब ठाउँ अनुसार हुनु पऱ्यो नि है. त्यतिकै अब हाँसिरहने बोलिरहने भन्ने कुरा हुँदैन. अब हाँस्ने ठाउँमा त रमाइलो गर्ने ठाउँमा त अब रमाइलो गरिरहन्छु बोलिरहन्छु साथीहरूसँग धेरै भन्नाले अब गर्नुपर्ने ठाउँमा त्यो अनावश्यक त अब बोल्ने कुरा हुँदैन. तर चाहिँ बोलिरहन्छ अब कोही कोहीले चाहिँ अब बोल्दैन धेरै खासै बोल्दैन नबोल्ने खालको रहेछ मान्छे चाहिँ भन्नुहुन्छ. तर त्यस्तो त्यस्तो चाहिँ होइन म बोल्छु मलाई त्यस्तो बोल्न मन नलाग्छ भन्ने. अहिले अब जताततै कलाकारहरूले तिजकै चर्चा परिचर्चा गर्छन् स्टुडियोतिर जाउँ त्यहाँ पनि तिजकै चर्चा परिचर्चा भइरहेछ होइन. तपाईँको हाम फालेर मरौँ कि भन्ने यो गीत एकदम चर्चित गीत बालक युवा युवती वृद्ध वृद्ध सबैको जिब्रोमा झुन्डिएको जनजिब्रोमा झुन्डिएको एकचोटि सुनाउन है. निकै राम्रो जोस् अब यो महिलाको गीत भए पनि पुरुषहरूले एकदम मन पराउने गीत हो. आदरणीय दाई राजकुमार बगरले चाहिँ लेख्नुभएको गीत हो. मैले चाहिँ यो यो खालको यसरी चाहिँ लेखिदिनु भनेर चाहिँ भनेको जुन लय पनि म आफैले बनाएको गीत हो छोटो समाज है. हम फालेर मरौँ कि त्रिशुलीको पानीमा घरमा बसु सौता छ माइत सानीमा घरमा बसु सौता छ माइत सानीमा. एकदम चर्चित गीत बहुचर्चित गायिकाले गाउनुभएको बहुचर्चित गीत पनि हो यो गाउनुभयो एकदम राम्रो मिठो स्वरमा. विशेष त तिजको गीतमा सुटिङको क्रममा यसो अलिकति नाच्नु पनि पर्छ भन्छन् त्यो बेलामा तपाईँलाई नचाउन पनि लाउलान् होइन डाइरेक्टरले नाच्नु पनि हुन्छ होला नाच्नु कतिको आउँछ नाच्नलाई त अब अहिलेको गीतहरूमा चाहिँ मोडेल हुन्छ होइन मोडेलले नाच्ने के गर्ने हो. तर अब नाच्नु पऱ्यो भने नाचेको हुन्छु म बेला बेलामा अनि मैले चाहिँ भन्छु कि अब जस्तै मैले गाएको गीतहरूमा धेरै जसो म्युजिक भिडियो चाहिँ हाम्रो प्रकाश भट्ट भाइले चाहिँ गर्नुहुन्छ एकदम मनपर्ने निर्देशक पनि हो अरू भाइहरू पनि हुनुहुन्छ अनि भाइले चाहिँ नाच्नुपर्छ दिदी नाच्नुपर्छ भन्नुहुन्छ होइन. कहिलेकाहीँ चाहिँ म उठेर अब मेरो पार्ट सिद्धिएको हुन्छ म उठेर गइदिन्छु कहिलेकाहीँ चाहिँ अब मुर्चले भने नाच्छु तर म नाचेको चाहिँ खिच्न चाहिँ खिच्नु होइन तर राख्न चाहिँ पाइँदैन भने नाच्छु अलिअलि नाच्छु त्यस्तो धेरै पछि काटकुट बनाएर राख्नुहुन्छ है काटकुट पारेर. तर मेरो इच्छा भनेको नराख्ने सर्टमा चाहिँ म नाच्छु. ए अब यो तिजको माहौलमा सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइ लगायत सबै सबैमा तपाईँको नयाँ गीत तिजको गीत पनि आउँदैछ
सम्पूर्ण हाम्रा आरएम टिभी हेरेर बस्नुहुने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त मेरो दर्शकहरूलाई चाहिँ अब भर्खर मात्र मेरो राधा एल्बमको जन्म लन्च भइरहेको छ, यहाँले पक्कै पनि माया गरिदिनुहुन्छ, माया गरिराख्नु भएको छ है। अहिले नै भाइले पनि भनिसक्नुभयो यति राम्रो कमेन्ट्सहरू चाहिँ पढ्न पाउँछौँ हामीले, यो गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु, त्यस पछाडि तिजको गीत लिएर आउँदैछु, तिजको गीतलाई पनि जस राम्रो नराम्रो यहाँले कमेन्ट गरिदिनु होला होइन। अब मैले बनाएको गीतहरू सबै राम्रो हुन्छ भनेर म त्यो पनि भन्दिनँ, यहाँले अब कतिले मन पराउनुहुन्छ कतिले मन पराउनुहुन्न होइन, त्यही हो अब नेपाली लोकसङ्गीत लोकदोहोर गीतहरूले चाहिँ मन पराइदिनु होला यही भन्न चाहन्छु। र अब तिज पनि नजिकै आइसकेको छ, अब यो असारको महिनै छ मलाई त, त्यही पनि अब तिज आइरहेको हुनाले पनि अब सबैले अब दिदीबहिनीहरूलाई अब देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिजको शुभकामना पनि दिन चाहन्छु। अब पछि पाउने हो कि होइन यसरी बोल्ने होइन मौका पाउने हो कि होइन हामी पनि व्यस्तता हुन्छ, किनभने त्यो बेलासम्म त अब यो टिभी हेरिसक्नुहुन्छ उहाँहरूले, तिजको बेलामा पनि हेर्नुहुन्छ होला, सबैले शुभकामना दिन चाहन्छु। हुन्छ, यसपालिको तिज तपाईँको एकदम रङ्गीनमय एकदम रमाइलो होस् र कार्यक्रमहरूमा पनि व्यस्त व्यस्त हुनुहुन्छ होला, तपाईँलाई शुभकामना, साङ्गीतिक यात्रा एकदम सफल सबल उच्च रहोस् हाम्रो कामना। जम्का भेटमा समय दिनुभयो, ठ्याक्कै जम्का भेटमा हामीले तपाईँसँग कुराकानी गरिहाल्यौँ होइन, झोला पनि बग्दै हुनुहुन्छ, गर्म पनि भइरह होला, प्रायः जस्तो मोबाइल पर्समै हुन्छ बिहामा है। ल हुन्छ, एकदम धेरै धन्यवाद, हामी छोड्छौँ।